नमस्कार रातो पार्टी टिभीमा स्वागत छ म दीपा दाहाल दर्शकवृन्द यति बेला हामी माघ 14 गते आइतबारदेखि सञ्चालनमा आएको धराराको पार्किङ भवनको बेसमेन्टमा आइपुगेका छौँ राजधानीकै प्रमुख व्यापारिक केन्द्र न्यू रोडबाट काठमाडौँ महानगरले माघ 9 गतेदेखि पार्किङ निषेध गरेको थियो न्यू रोडको पार्किङको विकल्पमा काठमाडौँ महानगरपालिकाले काठमाडौँ टावरमा पार्किङको व्यवस्था मिलाएको थियो न्यू रोडको कालीपत्रबाट पार्किङ निषेध गरिसकेपछि सवारी चालक सर्वसाधारण र व्यापारीहरू व्यापारमा असर पर्ने भन्दै आन्दोलनमा उत्रेका थिए आइतबारदेखि भने काठमाडौँ महानगरपालिकाले धराराको सँगै निर्माण भएको पार्किङ भवनको पहिलो तलामा निशुल्क पार्किङको सेवा उपलब्ध गराएको छ हेरौँ कस्तो छ त धराराको पार्किङ र के भन्छन् सर्वसाधारणहरू हाम्रा घारो म चाहिँ पन्ध्रवटामा बस्छु महानगरपालिका पन्ध्रवटामा बस्छु मलाई खुसी लाग्यो म धेरै ठाउँमा घुमेर यहाँ पार्किङ खोज्दै आएको म पहिला उतातिर पछातिर गएको थिएँ बाटो देखिनँ त्यसपछि लास्टमा चाहिँ यहाँ गल्लीमा रहेछ भन्ने कुरा थाहा भयो त्यसपछि यहाँबाट आएर म हेरेँ यहाँ पार्किङ त्यही त बत्ती भएन अझ आएर म त्यहाँ अब म अहिले बाइक फक् सक्दिनँ होला म अब म चाहिँ बाइक मेरो अब होइन अब नम्बर हेरिदिएर जानुपर्छ अब अँध्यारो छ कि मैले मोबाइल बाल्नु पर्ने हुन्छ त्यो समस्या चाहिँ मैले यहाँका सुरेश कजिमलाई भनेको थिएँ त्यही होला हजुरले सुन्नुभयो एउटा चाहिँ छिटो व्यवस्था गरिदिए राम्रो हुन्छ कि भनिदिनु म सरोज रिमाल यहाँ कालो पुलबाट यो अहिले चाहिँ हाम्रो मेयरज्यूले गर्नुभएको पार्किङको व्यवस्था पनि राम्रो छ होइन तर भित्रसम्म यहाँबाट हेर्दाखेरि चाहिँ लाइट यस्तो देखिने रहेछ ऊ देख्नुभयो लाइटको कारणले गर्दा क्यामेरा त्यता फोकस गरिदिनु त सानो एक्सिडेन्ट भइसकेको दुर्घटना होइन यो चिज नहोस् भन्नको लागि चाहिँ लाइटको चाहिँ भित्रसम्म व्यवस्था हुनु पऱ्यो कि यो निर्माणाधीन चरणमै छन त होइन तैपनि लाइटको चाहिँ अलिक यथोचित व्यवस्था हुनु पऱ्यो चाहे कि सानोतिनो दुर्घटना नहोस् अरू त सबै कुरो म्यानेजेबलै छ लाइट चाहिँ अलिक भएन मलाई लागेको विचार मैले राखिदिएको है दर्शकवृन्द यति बेला हामी न्यू रोडको पार्किङ एरियामा आइपुगेका छौँ जहाँ काठमाडौँ महानगरपालिकाले पार्किङ गर्नलाई निषेध गरिसकेको छ काठमाडौँ महानगरपालिकाले यो एरियालाई पार्किङ निषेधित क्षेत्र घोषणा गरेसँगै यो एरिया एकदम खाली खाली र सर्वसाधारणलाई आवत जावत गर्न पनि निकै सहसा देखिएको छ न्यू रोडलाई पार्किङ निषेधित क्षेत्र घोषणा गरेसँगै कस्टमरको फ्लो र बजारको अवस्था कस्तो छ त आउनुहोस् बुझौँ व्यापारीहरूसँग टिकाराम आचार्य भनौँ न डल्लुतिर बस्छु काम विशेषले डिजिटलको काम थियो अब यो त जस अब व्यापारीहरूको लागि चाहिँ अब अहिले तत्काललाई चाहिँ अलिकति इफेक्ट त देखिएको छ तर दीर्घकालीन चाहिँ यसको चाहिँ असर चाहिँ कमै होला भन्ने मैले पनि फिल गरेको छु त्यहाँ त धेरै आवाजको र चाहिँ मानिसहरूलाई चाहिँ अपडाउनको लागि त धेरै सजिलो छ होइन अब त्यो व्यापारिक हिसाबले चाहिँ अब केही असर छ होला अब तर तपाईँ हाम्रोलाई हामीले चाहिँ नि सुविधै बढेको छ मेरो रमेश साक्य हो मेरो घर मेरो यहाँ भक्तपुर हो है बसाइ मेरो अहिले यहाँ नगल बस्छु न्यू रोडमा मेरो पसल छ भन्दाखेरि मलाई हिँड्नुलाई यता त हिँड्नुलाई चाहिँ धेरै राम्रो भएको छ कि मलाई धेरै राम्रो भएको छ पहिला एक लाइन राख्नु बाइक राख्नु एक लाइन राख्नु भन्दाखेरि मान्छेले मानेन एक लाइन हुन्छ हुन्छ भन्यो दुई लाइन राख्यो दुई लाइन तिन लाइन गऱ्यो होइन तिन लाइन गर्दाखेरि अब बाटो साँग्रो भयो बाटो साँग्रो हुँदाखेरि के भयो भनेदेखि मोटरसाइकल पनि त्यहीँ हिँड्ने गाडी त्यहीँ हिँड्ने मान्छे त्यहीँ हिँड्ने रिक्सा त्यहीँ हिँड्ने खुट्टामा पेलेटी हिँड्थ्यो होइन अहिले बालेन शाहले एकदमै राम्रो गर्नुभएको छ जहाँ पनि राम्रो गर्नुभएको छ उहाँले चाहिँ प्रधानमन्त्री प्रधानमन्त्री बनाउनु पाएदेखि मलाई एकदमै खुसी लाग्छ व्यापारमा होइन व्यापार त तपाईँको असर पर्दैन कसरी भने व्यापारले असर भने यहाँ खुल्ला ठाउँ दिएको छ नि त त्यहाँ खुल्ला ठाउँमा पार्किङ गर्ने एक्सर्साइज पनि हुन्छ अलिकति हिँडाइ अब
जति मान्छेले सुविधा भयो नि त्यति नै हुँदैन के पहिला पहिला तपाईको हाम्रो बाजेको पालोमा बाउको पालोमा भनौं न फोन गर्नु पर्यो भने यहाँबाट हामी काठमाडौँबाट फोन गर्नु पर्यो भने एक हप्ता अगाडि फोन गर्नु खबर गर्नु पर्थ्यो मैले के इमर्जेन्सी खबर भन्नु पर्दाखेरि तपाईको मेरो ड्याडीलाई मेरो दाइलाई यति बोलाइदिनु भोलि यति बजे यति यति त्यहाँमा है भनेर राख्नु पर्थ्यो त्यो बेला जस्तो अहिले होइन नि हैन मान्छेले जति सुविधा भयो त्यति पुग्दैन हैन तर अहिले गरेको एकदम मलाई चाहिँ खुसी लाग्छ धेरै राम्रो अनि कस्टमरहरु उति नै हुनुहुन्छ हैन आउँछ कस्टमर त्यति नै छ त्यति नै छ झिलोडा चार मात्र हो आउँछ त्यति नै छ घट्या छैन मेरो पनि व्यवसाय पसलै हो है घट्या छैन